We're back again with another episode from Pokhara. In this video, we collab with great inspiring personalities. We stayed at Hotel Zalia with the awesome mountain view. The great food and the warm hospitality. We started the day by meeting some of Pokhara's known faces. Drove towards Beghnas Lake to meet someone you should definitely be following. Alright, अब आजको ब्लगमा धेरै नै यसो एकदम ट्यालेन्टहरु छ थरी थरीको हैन सो अहिले चाहिँ आई वुड लाइक टु यू इन्ट्रोड्युस यु टु समवन जसलाई चाहिँ मैले इन्स्टाग्राममा चवानादेखि फलो गरिरहेको थिएँ एन्ड इट्स भेरी फेसिनेटिङ किनकि दिस गाई डिल्स विथ हुन्छ नि टेकिङ फोटोज अफ स्नेक सर्पहरूकोलाई प्रोटेक्ट गर्ने एन्ड कसरी टेक केयर गर्ने भन्ने कुरा फैलाउँदा फैलाउँदा एन्ड यो पोखरामा बस्ने मान्छेहरूलाई चाहिँ आइएम स्योर यु नो हिज नेम एन्ड आई वुड लाइक यु टु हुन्छ नि meet this very awesome khatra guy hello Rohit, aka lure pani bhanne bolaunchu nai lure Rohit ani ke sabro ke hundaicha aaja aaja chai hami sarpo ko khichne video so aba dui jana milum ani ule ekdam dami dami photo haru khichira huncha ma ta tala link ma rakhdinchu ani tula dar lagdaina sarpo dekhi lagcha tara teti saro haina teti saro haina aru jasto ho ho aile chai hami yaha euta ghar ma yo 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 sarpo chai kasari aayo यो चाहिँ मैले रेस्क्यु गरेर लिएर आएको त्यो स्नेक चामर्स हस्पिटलबाट लाइक एक वर्ष अगाडिबाट अनि आइ एम टेकिङ केयर अफ हियर त्यो स्नेक चामरहरूले चाहिँ अलिक पिट्ने सट्ने त्यस्तो गर्छ होइन भनेको इल्लिगल तरिकाले लिएर आएको हुन्छ इन्डियाबाट स्नेक चामर्सहरूले अनि त्यही भएर अनि हामी चाहिँ यस्तो इल्लिगल तरिकाले लिएर आएको स्नेक्सहरू चाहिँ प्रोटेक्ट गर्छ अनि त्यही हो ल हेरौँ न त हेरौँ एकदम यसलाई चाहिँ कमन स्यान्ड बोवा भन्छ यो सर्पले चाहिँ टोक्दैन टोक्न र टोक्छ होइन तर त्यति साह्रो टोक्दैन तिमीलाई कसरी टोकेको छ सर्पले आज बिहान मात्रै टोकेछ भनेको होइन उसले हिजो मात्र अनि के गर्यो केही गरेन होइन अनि त्यो हस्पिटल सर्पले गएन पर्दैन पर्दैन के गर्ने के गर्ने के गर्ने हो त्यस्तो अनि भनेको नन भ्यानमसले टोकेको नि त मलाई भ्यानमसले टोक्यो भने मात्र भ्यानमसले टोकेछ भ्यानमसले टोक्यो भने चाहिँ के गर्ने हस्पिटल जाने सिधै सिधै मणिपाल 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 त्यो फिल्ममा देखाउँछ नि त्यो पुरा चुसेर निकाल्छ कि गण्डकी कि त्यो पनि गर्ने हो अनि त गर्दैन त्यो उनीहरूसँग हुन्छ एन्टी भेनम हुन्छ म टोक्दिन्छ अनि त्यहाँ चुसेर निकाल्छ कुन चाहिँ फिल्म हो इङ्ग्लिस फिल्ममा एउटा एकदम दामी छ त्यो मलाई देऊ न एकछिन समातल डर लाग्छ के भन्नु तन्क्यो तन्क्यो अब समातल सही होला गाडीमा गाडीमा नै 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 ओ माय गॉड धरो भयो नागराज नागराज बल्ल भयो दर्शन द नागराज मलाई होइन मलाई होइन ल यस्तो गर अनि हात छोड न अब यस्तो हात लिएन यस्तो भयो लाइक दिस चिसो भयो केही हुँदैन क्या कस्तो डरो भएको यो भयो निकाल्दैन ए यो भर्खर चढाएको सर्पलाई चाहिँ मान्छेले हाने रहेछ त्यसपछि अनि केरोसिन पनि छर्केर रहेछ अनि त्यहाँ ठाउँ फोन मटेरियल पनि छर्केर रहेछ अनि फोन गरेर थियो मलाई सर्प हानेर अनि त्यहाँ गएको त पुरा आगो पनि बालेर रहेछ क्या सर्प धपाउने हानेर दुई तिन दिन त्यहीँ बसिरहेको रहेछ धपाउनको लागि आगो बालेर रहेछ अनि त्यसपछि म गएर मरे एउटा दाइ गएर यसो यसो नगर्नु बरु फेरि आएन मलाई फोन हान्नु म आइहाल्छु एकैछिनमा भनेर अनि गएर अनि रेस्क्यु गरेर ल्याएको हिजो अनि तिमीलाई यसो रेस्क्यु गरेको बाबत तिमीलाई केही त्यो आफ्नै आफ्नै हो कति वर्ष भयो तिमीले यसो गर्नु थाल्यो तिन चार वर्ष होला तिन चार वर्ष भइसक्यो त्यो केरोसिन हाल्यो भने चाहिँ के हुन्छ भन्दा केरोसिन सर्पलाई केरोसिन हाल्यो भने चाहिँ हामीलाई चाहिँ एसिड हाले जस्तो इफेक्ट हुन्छ क्या पुरै बर्न हुन्छ क्या एकदम पोल्छ एकदम बर्न भएर आत्तिन्छ क्या आतेर मर्न नि मर्छ
केरोसिन मात्र हालेर नि सबै मर्छ त्यसको स्किन त सबै निस्किन्छ के स्केल्स हरु स्किन खुलिन्छ तिमीले यो गर्न चाहिँ कसरी थालेको यो सर्पको यस्तो चाहिँ पहिले धेरै इन्ट्रेस्ट थियो पहिलेदेखि नै इन्ट्रेस्ट थियो भनौँ सर्प भनेपछि के भन्ने अरू यति नै दाइ छैन ल थ्याङ्क सर वेलकम दाइ दिस गाई लुरे इज एज रियल अफ अ पर्सन यु विल एभर मिट हिज प्यासन फर स्नेक्स ड्राइभ्स हिज लाइफ पिपल गेट टेरिफाइड विथ स्नेक्स And most will kill this beautiful creature without a second thought. This guy is trying to change the perception, making us understand their behavior. He has saved hundreds of snakes till date without taking a single rupee. Mad respect for our Lure Bhai. Follow him on Instagram to learn more about him. This is Machikuna, a peaceful place around Beghnas Lake. This place serves fresh fish with their own unique way of cooking. Besides the regular fried fish, the bigger ones are stuffed with local spinach and marinated with spices. Barbecued to perfection. And the result is... Put it on plate ki yetike nai yetike nai yetike yaar la ya bit stuff in la yeah of course this saag idi mare khantu aile lai sa ke saiza that's good ta dami sa ya try garnu yo ta euta art ko piece jasto cha hai चिकन चिकन जस्तो छ हेर क्या दामी फ्लेभर थियो है मासु नै मासु हो आज चाहिँ हामी दर्शन पनि बिहान आएको थियो हाम्रो यसो सँगै आज केही भिडियो खिच्ने भनेर मैले अनि आज सबभन्दा लास्ट डे सो सबैजनालाई आज ग्यादरिङ गर्ने भन्थ्यो अघि चाहिँ त्यो भाइकोमा हामीले स्नेकहरू हेऱ्यो तर यस्तो मजा लगाएर खिच्ने प्लान थियो तर एकदम अलिक चिसो पनि रहेछ अनि अलिकति के भयो आज हामी रिल्याक्स मुडमै गइदिउँ अनि खासै त्यस्तो त्यही केही खिचेन एन्ड अब त्यही हो मैले धेरै पछि मिलनलाई भेट्दछु के छ मिलन ठिकै छ सब ठिक छ अझै मिलन चाहिँ एकदमै क्यामरा साई मान्छ इफ यु नट हुन्छ नि सिन इज भिडियो जुन चाहिँ एउटा नेपालको बारेमा ड्राइभर्स नेपाल भन्ने भिडियो थियो त्यो चाहिँ सुपर डुपर एपिक बनाएको थियो उसले बाई दाइ मेरो दाईहरूको चाहिँ फेभरेट हो तिमी मिलनले चाहिँ के गर्थ्यो जहिले हरायो भनेर सोधिरहेको हुन्छ मेरो कजन दाइले पनि होइन सो जस्ट वेलकम ब्याक ब्रो एन्ड दिस पर्सन रियली इन्सपायर्स मी मलाई चाहिँ कोही मान्छे दामी लाग्यो भने म चाहिँ ठाडै बोलिदिइहाल्छु अनि भेटौँ भनिदिइहाल्छु क्या किनकि मलाई लाग्छ जोसँग इन्सपायर हुन्छ उसलाई चाहिँ फ्रेन्ड बनाइदिइहाल्नुपर्छ कि जस्ट मेक फ्रेन्ड्स विथ यर इन्सपिरेसन अल द टाइम अनि अति नै दामी मोटिभेसन आउँछ के गर्नु अहिले भर्खर हामी यहाँ दर्शन आयो नि त आज सो उसले आज केही खिच्न पाएन स्याड भइरहेको थियो अहिले पनि यसरी लाइट होल्ड गरिदिइरहेको छ डिपी तिमीले म कुरा गरौँ न गरौँ न यो त्यो यसरी राख्नु अलिकति अँध्यारो भइसक्यो त्यही भएर हामी बसा बसै भयो क्या ठाउँ नै अति दामी थियो यस्तो दामी मोमेन्ट दिस इज टु गुड यार यो चाहिँ तिमी चाहिँ एकदम छटपटिन्छौ क्या बनाएन कि अलिकति स्याड भइदिन्छ कि जस्ट अहिलेको लागि गो विथ द फ्लो आज आजको लागि चाहिँ इन्जोय केही पनि नगर्ने धेरै नसोच्ने किनकि हामी जहिले टाउको दुखाएर हुन्छ एकअर्काको आजको लागि चेल गरौँ त्यसपछि लेट्स स्टार्ट ग्रेटर थिङ्स तिमी प्याराडाइम आइराख काम भइरहन्छ ओके द्याट वाज डिपी एन्ड अब चाहिँ निरजको माम हेलो निरज हाई ओके सो दिस इज निरज फ्रम न्यू स्टफ्स उसले चाहिँ ब्लगिङहरू गरिरहन्छ धेरै अगाडिदेखि आई थिङ्क मेरो फर्स्ट भ्लगदेखि मलाई एकदम सपोर्ट गर्ने ब्लगर जसले चाहिँ मलाई एकदमै धेरै सपोर्ट गरेर अहिले हुन्छ नि इन्डियनाइजेसन एकदमै धेरै लाइक मेरो रिच नै बढाइदियो कि उसले मसँग त्यतिखेर कोही थिएन होइन अनि निरजको चाहिँ एकदम लाइक एकदम राम्रो फलोइङ थियो त्यो बेला फेसबुक धेरै चलाउँथ्यो मान्छेहरूले अनि रिडिङहरू धेरै चल्थ्यो नि आजकल सब युट्युबमा भिडियो बनाएर हालिदिन्छ अनि अति नै दामी पुसहरू दिइरहन्थ्यो मलाई बेला दिस इज निरज पुन इज फ्रम पोखरा यस आइ एम लोकल हियर अनि के अरे साथीहरू चाहिँ सिसन मिलन
अनि दर्शनहरू सबै यहाँ आज भेला भएको थियो. सो आई टुक अ ब्रेक होइन एज अ डे अफ लिएर चाहिँ आई केम टु क्याच अप अनि त्यही नै आई एम हियर फर गुड नाउ. त्यही नै बाहिर थिएँ यही वर्ष. यस 2018 हेज बिन अ बिग इयर फर मी होइन किनभने आई मेड अ बिग डिसिजन टु कम ब्याक होम एन्ड बी हियर फर गुड. एउटा कुरा नोटिस गरेर मैले, तिमी पनि त्यति धेरै वर्ष बस्यो बाहिर होइन अनि फर्केको मान्छे हो नि त. यो डिबी पनि यो नि आयरल्यान्डबाट फर्केको मान्छे, ऊ पनि युएसबाट फर्केको मान्छे फर्किन्छ. ओ वाउ, कस्तो दामी दामी खतरा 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 होइन. तिमीहरू त लाइक बस्ने मजाले अपर्च्युनिटी भएर पनि यहाँ धेरै टाइम स्पेन्ड गर्छ नि त. हो, मलाई चाहिँ तिम्रो केसमा के जस्तो लाग्छ छ, यो नेपाल हुने ठाउँ खिचेर नपुग्ने रहेछ क्या. ओ यहाँ चाहिँ यस्तो डाइभर्स छ सबै कुरा, कहाँ के देखिन्छ थाहा छैन, यस्तो बवाल भइरहन्छ साइडमा त. हेर्नु त, अघि नै रमाइलो अहिलेसम्म रमाइलो लाइक. तर हामी रातभरि यहाँ बस्यो भने पनि बोर हुँदैन क्या. यो मोमेन्टहरू चाहिँ अति नै मिस हुन्छ नि त उहाँ बाहिर. यसो गरिदिउँ, वी गर्न टक अझ यस्तै यस्तै नर्मल अब कुराहरू होइन, त्यस्तो नर्मल कुराहरू किन अब भिडियो विल जस्ट स्पेन्ड टाइम टुगेदर. त्यही हो, मलाई चाहिँ उनीहरूसँग घुम्न मन लागिरहन्छ अति नै. एभ्री टाइम म आउँछु अझ अनिमेसहरू छुट्यो तर त्यस त्यही पनि रमाइलो भयो अति. सो अहिलेको लागि फोन राख्छु टाइपको मोमेन्ट भइदिइराखेँ मैले. यु गाइज गो ब्याक टु डु वाट यु वर डुइङ बिफोर द नोटिफिकेसन केम होइन. किन यस्तो साह्रो भयो.